नमस्कार आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज डिसेम्बर 13 तारिक, आज हामीले आजको गजब गफगाफमा दुईजना नेपालको पत्रकारितासँग जोडिनुभएका र हाल अमेरिकामा रहनुभएका मित्रहरूलाई मैले स्टुडियोमा निम्त्याएको छु र नेपालमा भइरहेको चलिरहेको घटनाक्रमहरूका बारेमा हामी विश्लेषण गर्नेछौँ। बाहिरबाट हेर्दाखेरि कस्तो भइरहेछ र के हुन सक्छ भन्ने एउटा अनुमानका भरमा हामी विश्लेषण गर्नेछौँ। यो I-95 टेलिभिजन नेटवर्क DC प्रसारण हुने यस कार्यक्रममा म नारायण श्रेष्ठजी, जो बिबिसीको साझा सवाल कार्यक्रम, त्योभन्दा अगाडि रेडियो सगरमाथा, नेपालको पत्रकारिता साहित्यमा चर्चित नाम हो, नारायण श्रेष्ठजीलाई म स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी चाहिँ अर्को वक्ता हुनुहुन्छ चुडामणि भट्टराई, उहाँ अहिले DCNepal.com प्रधान सम्पादक हुनुहुन्छ। यसभन्दा पहिला उहाँ नेपालका मिडियाहरू कान्तिपुर, अन्नपूर्ण पोस्ट, जनआस्था लगायत त्यहाँका थुप्रै मिडियाहरूसँग नजिक भएर काम गर्नुभएको छ। त्यसमा काम गर्नुभएको थियो र खास गरी सुरक्षाका विषयहरूमा उहाँ अलि बढी दखल राख्नुहुन्छ। दुवैजनालाई स्वागत छ। र अहिले आजको दिनसम्म आएर हेर्दाखेरि नेपालको राजनीतिले के बाटो समाइरहेछ? नारायणजी तरुणजी, धन्यवाद यो अवसरका लागि। पहिलो एउटा प्रियाम्बल के राखौँ भने, नेपालबाट टाढा रहेको हुनाले कतिपय मेरा विचारहरू मेरो निजी विश्लेषण मात्र हुनसक्छ, किनभने त्यो रियालिटी टचभन्दा अलिकति पर छ। यो कुरा चाहिँ म सुरुमै राख्न चाहन्छु। र अब तपाईँको क्वेसनमा, नेपालको राजनीति कस्तो भने, एकदम एउटा वाक्यमा भन्दाखेरि नेपालको राजनीति पाएको हुन बाँकी छ। हामी प्रजातान्त्रिक अभ्यास गरेको 70 वर्षभन्दा बढी भयो नेपालको राजनीतिमा। 2007 सालको राणा शासनलाई फालेदेखिको प्रजातान्त्रिक आन्दोलन, जसलाई बिबी कोइरालाले नेतृत्व गर्नुभएको थियो, त्यो बिन्दुदेखि अहिलेसम्म आउँदाखेरि नेपालको राजनीति पाएको हुन सकेको छैन। हामीले राजतन्त्र फाल्यौँ, अरू थुप्रै खालका तन्त्रहरू फाल्यौँ, गणतन्त्र ल्यायौँ, प्रजातन्त्रलाई लोकतन्त्र बनायौँ, अनुसरण गरेका छैन। हजुर, यसले लय अथवा बाटो चाहिँ समातेको छ कि छैन? अलिअलि समात्न लागेको हो कि जस्तो कहिले काहीँ लाग्छ। फेरि हुन त राजतन्त्र राजनीति भनेकै अब विभिन्न सम्भावनाहरूको खेल हो, होइन? त्यहाँ जोड घटाउ, गणित, सबै कुरा लागू हुन्छ। तर त्यति हुँदा हुँदै पनि संविधान सभाको निर्वाचन, नयाँ संविधान, त्यसपछिको स्पष्ट एउटा बहुमत आएको पार्टीको सरकार हुँदाखेरि चाहिँ अब कम्तीमा एउटा 5 वर्ष स्थायी सरकार बन्नेछ र त्यो सरकारले कतिपय व्यक्तिगत विमतिहरू होलान्, मन नपर्लान् सरकारका नीति योजना कार्यान्वयन जो भइरहेछ त्योसँग, त्यति हुँदाहुँदै पनि अलिकति अगाडि बढ्ला नि त, एउटा स्थिरता जाला भन्ने थियो। तर हेर्नुहोस् त, पछिल्लो 1 वर्षमा सारा जनता चाहिँ कोभिडमा लकडाउन छन्, तर लकडाउनमा अब सरकार सञ्चालन गर्ने पार्टीका अध्यक्षहरूको झगडा कस्तो लोक हँसाएको छ, त्यसैले त्यति राम्रो लय समातेको जस्तो लाग्दैन। त्यही भएर सुरुमै भने, नेपालको राजनीतिले राजनीति पाएको हुन अझै बाँकी छ। चुडामणिजी, तपाईँको चाहिँ विश्लेषण के हो? नारायणजीले जुन विश्लेषण गर्नुभएको छ त्यसमा मेरो पुरापुरी सहमति छ। वास्तवमा मैले सानो छँदाखेरि मेरो हजुरबुवाबाट सुन्ने गरेको थिएँ। हजुरबुवाले यो हाम्रो देशको राजनीति चाहिँ सधैँ तरल अवस्थामा छ भनेर भन्नुहुन्थ्यो। बुवाको सक्रियताको अवस्थामा पनि बुवाले यो तरल अवस्था कहिले पनि गएन भन्दै हुनुहुन्थ्यो। अहिले पनि बुवा त्यही भन्नुहुन्छ। र म अहिले जुन हिसाबले काम गरिरहेको छु, यो हिसाबले हेर्दाखेरि पनि यो तरलता चाहिँ यथावत छ। भनेपछि हामी कहाँ 3 पुस्ता भनौँ न, हामीले देख्ने 3 पुस्ता, मैले देखेको 3 पुस्तामा नेपालको राजनीति सधैँ तरल अवस्थामा छ। अब यसका धेरै कारणहरू होलान्, तर यो तरल अवस्थाबाट मुक्ति पाउन चाहिँ नेपाली जनताले धेरै बलिदान गरिसकेको अवस्था हो। यो बलिदानको अवस्थालाई हाम्रा देशका नेताहरूले बेवास्ता गरेको जस्तो देखिन्छ, किनभने अघिल्लो निर्वाचनमा नेपाली जनताले अब चाहिँ यो तरलता हामीलाई सही छैन, अब स्थिर सरकार हामीलाई चाहिन्छ भनेर सारा सबै मत एउटै पार्टीलाई, एउटै नेतृत्वलाई दिएर अब स्थिरताको अपेक्षा गरेको अवस्था थियो। तर त्यो अवस्था चाहिँ पुरा हुन सकेन। अस्थिरताको चङ्गुलमा हामी एकपछि अर्को गर्दै
फस्दै गएका छौँ। अब यो त व्यक्ति पार्टी पार्टीको भन्दा पनि अब त पार्टी भित्रका गुट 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 भित्रका व्यक्ति व्यक्तिहरूको चाहिँ नि इन्ट्रेस्ट कसरी सर्भ गर्ने भन्नेतिर तिनवटा पक्ष, एउटा त नेपाली जनताको पक्ष, एउटा चाहिँ देशी विदेशी छिमेकीहरू, खास गरी दुइटा छिमेकीको पक्ष, अर्को दलहरू। छिमेकीको म तपाईँलाई एउटा तथ्याङ्क राख्छु यो छिमेकीको प्रसङ्ग आउँदाखेरि। जस्तो जहिले पनि हाम्रो राजनीतिमा भारतको हस्तक्षेप छ भनेर धेरै प्रचार हुन्छ र अलमोस्ट सबै मिडियाहरूको समाचार पनि यसैमा केन्द्रित हुने गर्छ। अब अहिले पछिल्लो समयमा आएपछि चिनको पनि हस्तक्षेप बढेको छ भनेर हामी बारम्बार सुनिराखेका छौँ। अब यो यो अहिले अब नेपाल र भारतका बिचको जुन समस्या छ, सीमाको कुरालाई लिएर जुन समस्या अगाडि देखिएको छ, यो समस्याको समाधानको बाटो एउटा एकापट्टि छ, तर त्यो समाधानको बाटोतिर नगइकन हामी हस्तक्षेप निम्त्याउने अथवा हस्तक्षेपलाई स्वागत गर्ने तिर बढी केन्द्रित भइराखेका छौँ जस्तो देखिन्छ नेपालको राजनीतिमा। जस्तो सब सार्वजनिक भएका तथ्याङ्क तथ्यहरू छन्। अब जासुसहरूको भ्रमण चाहिँ नि संदिग्ध हिसाबले भएको देखिन्छ, अनि एउटा मात्रै होइन दुइटै मुलुकका, त्यो एउटा मुलुकको अनुहार पनि मिल्ने भाषा पनि मिल्ने भएको हुनाले हामी बढी थाहा पाउँछौँ, अर्को मुलुकको हाम्रो हाम्रोसँग अनुहार पनि मिल्दैन भाषा पनि मिल्दैन अनि हामी थाहा नै पाउँदैनौँ। तर केही भित्री सूचनाहरूले चाहिँ दुवैतिरका मान्छेहरूको जासुसहरूको दौडधुप अत्यन्त बढी भएको छ र राजनीतिक तहमा त्यो बढी खेलोमेलोमा चलेको जस्तो देखिन्छ। तर यसको अर्थ दुईटा मुलुकलाई दोष लाएर हामी उम्किन चाहिँ पाइँदैन। त्यो उनीहरूले आफ्नो देशको इन्ट्रेस्ट हेर्ने हो, उनीहरूले हेर्ने उनीहरूको देशको इन्ट्रेस्ट हो, हामीले हेर्ने हाम्रो देशको इन्ट्रेस्ट हो। जस्तो 2007 सालदेखि यता आएपछि नेपालमा कुनै पनि प्रधानमन्त्रीले भारतसँगको सुमधुर सम्बन्धका कारणले आफ्नो पुरा कार्यकाल बिताउन पाएको छैन। कुनै पनि प्रधानमन्त्री सजिलोसँग पदमा बसेर स्थिरताका पक्षमा काम गर्न सक्ने अवस्थामा पुगेको छैन र हरेक प्रधानमन्त्रीको बहिर्गमन चाहिँ भारतसँग जोडिने गरेको छ। जुनसुकै प्रधानमन्त्री होस्, तपाईँ विश्वेश्वर प्रसाद कोइरालाको नाम लिनुहोस् अथवा योभन्दा अगाडि केपी ओलीको नाम लिनुहोस् अथवा पुष्पकमल दाहाल भन्नुहोस्, उहाँले त अझ मालिकसँगै सुरक्षा नै हो। दुईटा जस्तो दुईटा मेजर इन्ट्रेस्ट छन्, एउटा चाहिँ नि सेक्युरिटी इन्ट्रेस्टको कुरा भयो र अर्को चाहिँ इकोनोमिक इन्ट्रेस्टको कुरा हो। दुईटा मेजर इन्ट्रेस्टका कुरा छन्। अब इकोनोमिक इन्ट्रेस्टको कुरा गर्ने हो भनेदेखि भारतको तथ्याङ्क हेर्दाखेरि, भारतको आधिकारिक तथ्याङ्क हेर्दाखेरि नेपालबाट भारत जाने रेमिटेन्सको हिसाबले नेपाल सातौँ मुलुकमा छ। भारतको अर्थतन्त्रमा नेपालको त्यत्रो ठुलो योगदान छ, सातौँ मुलुकमा छ, त्यो चाहिँ आधिकारिक तथ्याङ्क हो। अब त्यसपछि तपाईँ हेर्नुहोस्, इँटा भट्टामा काम गर्ने, कपाल काट्ने, आलु तरकारी बेच्नेदेखि लिएर जुन एउटा लो लेभलको स्किल वर्करहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँ त्यो लो स्किल वर्करबाट जाने चाहिँ पैसा अझ 90% छ भनिन्छ। त्यो चाहिँ इन्फर्मल इकोनोमी मार्फत, क्यास मार्फत जान्छ। यो हिसाबले हेर्दाखेरि भारतको अर्थतन्त्रमा नेपाल, खास रेमिटेन्समा नेपाल 2-3 नम्बरमा आउने स्थिति छ। तपाईँको ट्रेडमा त्यही अवस्था छ। ट्रेडको हिसाबले अहिले चाहिँ नि भारतको तथ्याङ्कमा नेपाल सातौँ भनौँ न 10 छ, मलाई ठ्याक्कै यति नै भन्ने भयो, तर 10 मैले एउटा तथ्याङ्क, उनीहरूको आधिकारिक तथ्याङ्क हेरेको थिएँ। भनेपछि अब ट्रेडमा पनि हेर्नुहोस्, यो द्विपक्षीय जुन रेकर्डेड ट्रेडको कुरा भयो, त्यसपछि अनरेकर्डेड कुरा छ। जस्तो पोकामा आउने सामानहरू, हाम्रो अधिकांश सामानहरू केमा आउँछन्, पोकामा आउँछन्। पोकामा आउने सामानको हिसाबै छैन, लरीमा आउने त्यो र अनि हाम्रो भन्सारमा हुने भ्रष्टाचारको त हिसाबै छैन। सुरक्षाको बारेमा होइन, अब सुरक्षाको हिसाबले हेर्दाखेरि नेपालको भारतको सुरक्षामा हुने योगदान त कुनै तुलनै हुन सक्दैन। 70,000 नेपालीले भारतको सीमा रक्षाको निम्ति अहिले पनि ज्यान को बाजी थापिरहेको छ। कुनै पनि दिन छैन त्यो दिनको चाहिँ नि समाचारमा नेपालीको चाहिँ मृत्यु नभएको होस् लडाइँमा। दुईटा उस भारत
का छिमेकी मुलुकहरूसँगको लडाइँमा नेपालीहरूको भनेपछि यस्तो छ, अब नेपालको यति ठुलो योगदान हुँदा हुँदै पनि सुरक्षामा पनि र अर्थतन्त्रको कुरामा यति धेरै योगदान हुँदा हुँदै पनि हाम्रै नेपाली नेताहरूले एउटा चाहिँ नेपाललाई दरिलो हिसाबले भारतसँग प्रस्तुत गर्न नसकेको अवस्था छ। स्वाभाविक रूपमा ठुलो मुलुकले सानो मुलुकलाई आफ्नो कन्ट्रोलमा राख्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ राजनीति र कूटनीतिमा स्वाभाविक हो। हामी यहाँ बसेर हेर्छौँ, यहाँ अमेरिकामा बसेर हेर्दा पनि छिमेकी मुलुकहरूसँग अमेरिकाको सम्बन्ध र यो राजनीतिक उथल पुथलका कुरा हेऱ्यौँ भने हाम्रो मुलुकलाई भारत र चिनले गरेको व्यवहार पनि उस्तै उस्तै हो कि जस्तो देख्न सकिन्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा सुरक्षा र अर्थतन्त्रको इन्ट्रेस्टसँगै राजनीतिको इन्ट्रेस्ट पनि छिमेकीहरूले पुरा गर्छन्, गर्न खोज्छन्। तर त्यो कुरा चाहिँ हामीले नै स्पेस दिएको, हाम्रै नेताहरूले स्पेस दिएको र उनीहरूबाट सञ्चालित भएको कारणले गर्दाखेरि अप्ठ्यारो परेको जस्तो मलाई लाग्छ। हाम्रो अब हाम्रो आफ्नै कमजोरी छ भन्ने एकदम धेरै योगदान छ। चिनको रक्षा मन्त्री आउनुभयो, त्यसपछि हिजो मात्रै त्यहाँको इन्डियाको भाजपाको नेता एकजना चौथाई वाले आउनुभयो, त्यसभन्दा अगाडि चाहिँ खुफिया रहको प्रमुख सेनाध्यक्ष त्यसपछि विदेश सचिव पनि आउनुभयो र हामी नेपाल र भारतको समस्या कचमचहरू चाहिँ छ मतलब दशकौँदेखि छ र यो अहिलेकोमा चुडामणिजीले भने जस्तो बाहेक अरू के आयाम छन् कि जुन कुरो हाम्रो नेपालको राजनीति सुरक्षा जस्तो धेरै कुरासँग जोडिआउन सक्छ? अवश्य जोडिन्छ। अनि जब देश सानो हुन्छ नि अर्थतन्त्रको हिसाबले अलिक कमजोर स्थितिमा हुन्छ, अरू देशले प्रभाव पार्न खोज्छ, त्यहाँ कूटनीतिक होला, व्यापारिक होला, सामरिक, अर्थतन्त्र सबै कुरा जोडिन्छ। चुडामणिजीले भने जस्तै भारतको लागि नेपाल चाहिँ फर्मल र इनफर्मल दुवै हिसाबले रेमिटेन्सको ठुलै स्रोत हो, सँगैको छिमेकी, त्यसपछि अब भारत आफूलाई एउटा त्यो दक्षिण एसियाको 8-10 देशहरूको एउटा पावर सेन्टरको रूपमा आफूलाई काउन्ट गर्दाखेरि नेपाललाई, नेपाल लगायत अरू देशलाई आफ्नो छायाभित्र, आफ्नो छाताभित्र पारिराख्न चाहने हुनाले उसको एक्टिभिटी बढी नै हाल्छ। त्यसपछि चाइना चाहिँ अब उदाउँदो अर्को वर्ल्ड इकोनोमिक र सेक्युरिटी पावरको हिसाबले आइराखेको छ भने उसले पनि आफ्नो छाता अलिकति फराकिलो बनाउन चाहन्छ, त्यसले गर्दा एक्टिभिटी नेपालमा हुन्छ त्यसलाई अन्यथा मान्न भयो। तर चुडामणिजीले भने जस्तो त्यो त हाम्रो देशभित्रकै नेताहरूले त्यसलाई चाहिँ कति स्पेस दिएको छ, स्पेस दिनुहुन्छ कि हुँदैन, दिन पर्थ्यो कि पर्दैन थियो भन्ने दृष्टिकोणबाट हेर्दा हेर्नुहोस् न, अब जस्तो पछिल्लो अहिलेकै घटनाक्रमलाई हेर्ने हो भने विशेष अदालतले चाहिँ के गर्यो त भन्दा अख्तियारको पूर्व प्रमुख नै त्यो बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा चाहिँ दोषी ठहराइदियो। अब यति लाजमर्दो स्थिति छ, योभन्दा अगाडिका अब हामी सेक्युरिटीको विषयबाट अलिकति छलफल गर्दैछौँ, योभन्दा अगाडिका पुलिस प्रमुखहरूलाई हेर्ने हो भने लगभग सबैजसोको अवकाश चाहिँ जेलमा बितिरहेछ, कति लाजमर्दो होला। यस्तो राजनीति हामी भोगिरहेछौँ देशभित्र कि त्यही अख्तियारले विशेष अदालतले चाहिँ दोषी प्रमाणित गरेको व्यक्ति, मुछिएको काण्डका कुनै एकजना व्यक्ति चाहिँ जग्गा फिर्ता गरेर अनि चोखिराखेको छ, त्यो कस्तो राजनीति चाहिँ एउटा नेपाली र नेपालभित्र बस्नेले भोगिरहेछ हो। त्यही भएर न जब आफू कमजोर भइन्छ, अहिले हामी कोरोना कुरा गर्दैछौँ, यदि हाम्रो एन्टिबडी सिस्टम कमजोर भयो भने न त्यो भाइरसले हामीलाई अट्याक गर्ने, त्यही भएर त नेपालमा जब एन्टिबडी सिस्टम कमजोर भइरहेछ, राजतन्त्र फेरि चाहियो, गणतन्त्र हटाउनुपर्छ भनेर अर्को माग उठिरहेछ, त्यसपछि विप्लव समूहका नेताहरू मोरङमा दिनदहाडै शिक्षकलाई हत्या गर्दैछन्, त्यसले त कतै फेरि पहिलाकै 20 अगाडिको माओवादीकै झझल्को पो दिने हो कि जस्तो पनि लागिरहेछ। भनेपछि त्यो कमजोर क्या, अब अर्थहीन किचलो छ नि त त्यो सत्ता चलाउने नेकपाभित्रकै, होइन त्यो सत्ता चलाउने नेकपाभित्रको त्यो अर्थहीन किचलोले गर्दा अरू खालको शक्तिहरू, अरू खालको एजेन्डा चाहिँ अगाडि आइरहेछ, जहाँनिर चाहिँ कूटनीतिक मर्यादा विपरीतका काम पनि हुन्छन्, त्यसपछि अब कमजोर भएपछि सबैले थिच्ने, मिच्ने, हेप्ने, चेप्ने त भइ नै हाल्छ, त्यही सहन परे जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद नारायणजी। अब यो चाहिँ अब राजनीति, भ्रष्टाचार सबै धेरै विषयहरू दुवैजनाले कहीँ न कहीँ छोइसक्नु भयो। अब यो नेकपा नेपालको सबभन्दा ठुलो पार्टी, 3-3 प्रधानमन्त्री छन् त्यो पार्टीमा, संसदीय राजनीति, नेपालको वामपन्थी राजनीतिमा यसको चाहिँ भूमिका छ,
र जनमत पनि पछिल्लो जनमत पनि त्यसै पक्षमा छ। अब यसको झगडा कसमस कहाँ गएर ठोकिने हो चुडामणिजी? होइन, अब यो विशेष गरेर हामी कहाँ अघि हामीले छलफल गरेर दुईटा मुलुकहरूले जुन हिसाबले, दुईटा छिमेकी मुलुकहरूले जुन हिसाबले हाम्रो देशको आन्तरिक राजनीतिमा बढी चासो देखाइराखेका छन्, यो चासोले गर्दाखेरि यो कहाँनिर त्यो शक्ति सन्तुलन कता गएर टुङ्गिन्छ अहिले यसै भन्न सकिने अवस्था छैन। किनभनेदेखि एकातिर डोरी तानिँदै गएको हुन्छ, त्यो टग अफ वारमा एकातिर डोरी तानिँदै गएको हुन्छ, त्यो एउटा टुङ्गोमा पुग्ला पुग्ला जस्तो भएपछि फेरि झट्टै अर्कोतिर तानिएर अर्को साइडमा चाहिँ नि टाँसिने स्थिति देखिएको छ। विगतमा पनि त्यो आन्तरिक त्यत्रो ठुलो पार्टी बैठक नै बस्न नसक्ने, कहिले अध्यक्ष नै नआउने, अथवा एजेन्डाको तय गर्ने विषयमा नै कसमच हुने, यो दल र तल्लो स्तरसम्म उनीहरूको दुवै समूहको, जो प्रचण्ड माधव नेपाल समूह र केपी ओली समूहको तल्लोसम्मै यो झगडा पुगिसकेको अवस्था छ। तपाईँले भने जस्तो कि यसमा विदेशीहरूकै भूमिकाले काम गरिरहेको हो कि हाम्रो त्यहाँबाट भन्दा बाहिरको नेताहरूबाट यसको असर बढी छ, दबाब होइन? यसमा केही पाटोहरू छन्, जस्तो व्यक्तिगत स्वार्थ, नेताहरूको व्यक्तिगत स्वार्थ एउटा पाटो भयो। दोस्रो चाहिँ नेताहरूको व्यक्तिगत स्वार्थलाई मलजल गर्ने विदेशीको पाटो दोस्रो पाटो भयो। यसमा यो दुईटा पाटोको कम्बाइन इफोर्ट चाहिँ अहिलेको राजनीतिको विदेशीहरूले भने उनीहरूको प्रयत्न भने घुसपैट हुन सक्ने अथवा उनीहरूको पेनिट्रेसन भने के मिलाउनको लागि कि फुटाउनको लागि? होइन, अब अहिले हेर्दाखेरि एउटा चाहिँ यो पार्टी फुटोस् भन्ने चाहना राखेको जस्तो देखिन्छ। जस्तो भारतले चाहिँ यो पार्टीको विभाजनको प्रयास गरेको, आन्तरिक प्रयास गरेको देखिन्छ भने चिनले चाहिँ यो पार्टीको एकतालाई चाहिँ कसरी हुन्छ राखिराख्न पाए हुन्थ्यो भन्ने प्रयास गरेको देखिन्छ। दुईटा इन्ट्रेस्ट र यो स्वाभाविक हो, उनीहरूको इन्ट्रेस्टलाई म अस्वाभाविक मान्दिनँ। उनीहरूको आफ्नो देशको विश्लेषणका हिसाबले उनीहरूले आफ्नो कहाँ फाइदा देख्छन् त्यो हिसाबले गर्ने हो। अहिले हेर्दाखेरि पछिल्ला दिनमा कम्युनिस्ट सरकारसँग चिनका केही सम्झौताहरू भएका छन्, इतिहासमै नभएको पारवान सम्झौता यो सरकारसँग भयो, होइन? र धेरै कुराहरू जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभ जुन चिनको चाहिँ राष्ट्रपतिको सिग्नेचर प्रोजेक्ट हो, त्यो सिग्नेचर प्रोजेक्टको पक्षमा नेपालको सरकार अझ बढी चाहिँ नि उभिराखेको छ त्यसको समर्थनमा, जबकि त्यही कुराको लाई चाहिँ भारतले सहयोग समर्थन अथवा एक्सेप्ट नै गरेको छैन साउथ एसियाका। अब यो टुङ्गो कसरी जान्छ यो नेकपाको, किनभने यसको दरार झगडा कसमा बढ्दैछ र बलियो चाहिँ को छ? होइन, यो चाहिँ यो मेरो विचारमा यो एकता नै अस्वाभाविक एकता हो। दुईटा नामका कम्युनिस्ट तर दर्शन र व्यवहारका हिसाबले नितान्त फरक दुईटा पार्टीहरूको बिचको जुन बेलाको एकता थियो त्यो एकता नै अस्वाभाविक एकता हो। यो अस्वाभाविक एकताको अन्त्य पनि अस्वाभाविक रूपले नै हुन्छ र त्यो अन्त्यलाई चाहिँ सामान्यतया स्वाभाविक मान्नुपर्ने हुन्छ। अब त्यो जुन अहिले हिजो मात्रै त्यहाँ गोकुल पहिलाको सञ्चार मन्त्रीले भन्नुभयो कि नानकाली श्रेष्ठले मैले जस्तै उदाहरण दिए हुन्छ भन्ने ढङ्गले उहाँले आक्रमण सुरु गर्नुभयो, फेरि परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले चाहिँ यो चाहिँ मानव अधिकारको विषयकोलाई चाहिँ एकैचोटि उठाइदिनु भयो, सम्भवतः त्यो प्रचण्डतिर तिर हाने आउन सक्छ या पार्टीको सचिवालयभित्र सत्ता पक्षीयले दबाब पेल्दै लगेको जस्तो देखिन्छ। तपाईँलाई त्यस्तो त्यसले कहीँ कहीँ छुवा जस्तो लाग्छ? अनि एउटाले अर्कालाई, यो त सुरुदेखि नै पार्टी एकतादेखि नै चुनाव लगत्तै भएको, पार्टी एकतादेखि नै एउटाले अर्कालाई सिद्ध्याउने खेलमा त दुवै शक्तिहरू दुवै तर्फका व्यक्तिहरू लागेकै देखिन्छ। प्रधानमन्त्रीको काहीँ गडबड भयो, केही कुरामा गडबड भयो भने प्रचण्ड आफै बोलिराख्नु भएको हुन्छ, प्रचण्डको काहीँ गडबड केही भयो भनेदेखि प्रधानमन्त्री आफैले पनि बोलिराखे जस्तो देखिन्छ। अब यो दुईटा समूहका मान्छेहरूको एक अर्कालाई हिलो छ्याप्ने कुरा त पहिलेदेखि नै छ। गोकुल बास्कोटाको कुरा आउने बित्तिकै प्रचण्ड बालुवाटार पुग्नु भएको भन्ने कुरा त्यति बेला समाचारमा आएको थियो। अब अहिले नारायण काजीको कुरा चाहिँ निस्किने बित्तिकै के भयो, अब ओली समूहका मान्छेहरू नारायण काजीको व्यक्तिगत पारिवारिक जीवनमा समेत
तल्लो गाउँ गाउँ जिल्ला स्तरमा नै अब त दुवै पक्षका छुट्टै छुट्टै भेलाहरू हुने र एकले अर्कालाई गाली गर्ने त्यो चाहिँ पुगिसक्यो। अब यसले अब यो पार्टी के लगभग चाहिँ दुई चिर पर्यो भन्ने भन्यो भने दुईतिर पहिलेदेखि नै छ र यसको एकता नै अस्वाभाविक हो। त्यो त्यो क्षणिक राजनीतिक स्वार्थका निम्ति गरिएको एकता थियो, त्यो एकता कुनै पनि दिन टुट्न सक्छ। त्यो त्यो चाहिँ तर टुट्दाखेरि कुन रूपमा टुट्छ र त्यसले नेपालको राजनीतिक प्रणालीलाई कसरी असर गर्छ त्यो चाहिँ सबैभन्दा तपाईँले भन्ने गरे जस्तो दोस्रो पुस्ताका मान्छेहरू त्यो पार्टीभित्र वैकल्पिक नेतृत्वहरूको धारा आउन सक्ने त्यो त्यो परिस्थिति निर्माण हुन सक्छ कि सक्दैन अब यो अहिलेको नेकपाभित्र? अहिले हेर्दाखेरि दोस्रो पुस्ताका नेताहरू पनि त्यो पहिलो पुस्ताका नेताहरूको जुन फेर समात्ने प्रक्रिया छ नि, त्यो पुरानो हाम्रो प्रक्रिया नेपालको राजनीतिको पहिलो पुस्ताका नेताको दौराको फेर समातेर त्यसैमा झुन्डिने जुन प्रक्रिया छ त्यही प्रक्रियामै लाइन लागेको देखिन्छ। कोही पनि दोस्रो पुस्ताका नेताले तपाईँहरू अब सक्नुहुन्न हामीलाई छोडिदिनुहोस् भन्न सकेका छैन। उहाँहरू नै हो हाम्रो सर्वे सर्वा, उहाँको विचार, उहाँकै उहाँकै महानता, उहाँकै आदर्शले हामी बाँचेका छौँ भन्ने जुन धारणा बाहिर आइराखेको छ, यो धारणा बाहिर आइरहेको देख्दाखेरि चाहिँ मैले एउटा घटनालाई जस्तै घनश्याम भुषालजीले मल ल्याउनु खोज्नुभयो, कृषि मन्त्री हुनुभयो, ज्यान गएर लाग्नु, नेपालले के चाहेको जति आफूले खर्च गरेर मल पनि ल्याउन सक्दैन, किन्न सक्दैन? होइन यो त अब व्यक्तिगत रूपमा दोस्रो पुस्तासँग व्यक्तिगत रूपमा उहाँलाई म अत्यन्त सम्मान गर्छु, सम्मान लायक मान्छे हुनुहुन्छ, कुरा गर्दाखेरि मिठो गर्नुहुन्छ, लेख्दा पनि एकदम धारिलो लेख्नुहुन्छ, तर उहाँको काम गराइमा सक्षमता चाहिँ देखिएन। अनि के हाम्रो क्षमता भनेको हामीले आफ्नो पैसाले बाहिरबाट जहाँबाट पाइन्छ मल किन्न सक्दैन भने त हामी हामी त्यो त्यो कमजोरी चाहिँ उहाँले उदाङ्गो पारिदिनु भयो। योभन्दा अगाडि पहिला त्यो त्यो समस्या त रामचन्द्र पौडेल हुँदा पनि सैलज आचार्य हुँदाखेरि पनि मलको समस्या नआएको होइन, तर उहाँ आएको डे वानदेखि चाहिँ उहाँले सुरु गर्नुभयो कि म मल ल्याउँछु अहिले ल्याउँछु। अब हुँदा त अर्को चाहिँ छ महिनापछि आउँछ भने पहिल्यै हात उठाएर बस्नु भएको थियो, मैले यो चाहिँ दोस्रो पुस्तासँग जोड्ने हुन्छ। अब नारायणजीलाई के लाग्छ अहिलेको यो नेकपा अब कहाँ गएर यसको बिसौनी हुन्छ या विश्राम हुन्छ के हुन्छ होला? स्वार्थहरू कहाँनिर मिल्छ त्यहाँनिर एकछिन बिसिएलान्, धेरै नै स्वार्थ मिलेन भने बाहिरबाट प्ले गर्ने अरू प्लेयरहरूले कतातिर लान्छ त्यता पनि जाने होला। किनभने सारमा त हाम्रो देश हामीले भनेको थिएँ पशुपतिनाथले रक्षा गरून् भनेरै सिक्दै आएको त्यही नै हो। दोस्रो पुस्ताको कुरा आयो, दोस्रो पुस्ताको नेतालाई कति समस्या छ किनभने हाम्रो राजनीतिक प्रणाली हामीले यसरी विकास गरेका छौँ, ठुलो नेताको फेर समातेन भने त तपाईँ त्यहाँ टिक्नै सक्नुहुन्न, त्यो रिङमै पर्नुहुन्न होइन। तपाईँ आउट अफ द रिङ भने बित्तिकै तपाईँ त प्लेयर हुन सक्नु भएन, सानो भए पनि प्लेयर हुनको लागि रिङमा परिराख्नु पर्यो, त्यो रिङमा परिराख्नुलाई फेर त समातिराख्नु पर्यो, फेर समातिराख्न के गर्नु पर्यो त नेताको कोर्टको खल्तीबाट नाम लेख्ने लिस्टमा त पर्नु पर्यो नि। अब त्यसका लागि गणेश बन्ने हो कि त्यसका लागि हनुमान बन्ने हो के बन्न पर्ने हो, चम्चा बनेर हुने हो कि साबेले बन्न पर्ने, त्यो त बन्न पर्यो, बाध्यता भयो क्या त्यो दोस्रो पुस्तालाई। किन त भन्दा राजनीतिक प्रणालीको विकास नै हामीले त्यसरी गरेका छौँ। अब त समानुपातिक प्रणाली कम्युनिस्ट पार्टीहरू जसरी चल्ने हो चल्थे नेता हामी अपेक्षा गर्छौँ। ओके अर्को क्वेसन के थियो? जुन कम्युनिस्ट पार्टीहरूको सञ्चालनको तरिका र बाहिरबाट देख्ने सोच त्यो त अलिकति फरक, अलिक बढ्ता व्यवस्थित एउटा त्यो व्यवस्थित होइन। कम्युनिस्ट भए पनि काङ्ग्रेस भए पनि अहिले त सारमा खासै त्यो दुईटा पार्टी त जब त्यो सैद्धान्तिक हिसाबले आर्थिक राजनीतिक दृष्टिकोण र सिद्धान्तको हिसाबले हेर्ने भने त्यति ठुलो भिन्नता म देख्दिनँ कम्युनिस्ट भए पनि काङ्ग्रेस भए पनि, पार्टी चलाउने तरिका उस्तै देखिन्छ। अब बाहिर पब्लिकमा हेर्दा कम्युनिस्ट चाहिँ अलिकति पढ्ने थिए क्या अरे अलिकति विचारका कुरा गर्छन् कि भन्ने, तर त्यो पनि खोक्रो विचारको हो, कतिपय त्यो व्यवहारिक नहुने विचारको कुरा गरेर खासै त्यसले अर्थ राख्दैन। तर अब फेरि पार्टी चलाउने जुन एउटा तौर तरिकाको कुरा गर्दाखेरि, सङ्गठन निर्माण गर्ने तौर तरिकाको कुरा हेर्दाखेरि के हो त भन्दा तपाईँ त्यो नेताको वरिपरि नपरिकन आफै म चाहिँ पार्टी नेतृत्वमा पुग्छु र त्यसका लागि चाहिँ मलाई मत देऊ मलाई जिताएर अनि म चाहिँ एकैचोटि च्यालेन्ज गर्छु भन्ने सिस्टम त छैन। जब त्यो सिस्टम छैन भनेपछि म क्लास सेभेनमा पढ्दाखेरि शेरबहादुर देउवा गृहमन्त्री भएको त्यतिखेरकै नेता रामचन्द्र पौडेल सभामुख भएको, म अहिले बुढो भइसकेँ मेरो कपाल फुलिसक्यो, स्टिल दोज गाइज आर आइङ अन द सेम पोजिसन, अब के हुन्छ त होइन यसले चाहिँ भन्दाखेरि जनता सार्वभौम भन्ने अथवा अहिले आएको शिक्षा चेतनाले त जनताको भूमिका आम जनताको भूमिका के हो त
के गरेर करेक्ट गर्न सक्ने उपाय अरू कसैले छ कि जनताले हो? होइन, प्रजातन्त्रमा विश्वास गर्ने हो भने करेक्सन गर्ने त जनताले नै हो। जनताले करेक्सन गर्ने, अब करेक्सन भनेको भोट मार्फत करेक्सन गर्ने, नयाँ विचार बोक्नेलाई मत दिएर त्यहाँ पुर्याएर त्यो नयाँ विचार बोक्नेले अलिकति आवाज लिएर आएर उनीहरूको मतलाई कार्यान्वयन गर्न सक्यो, केही नीति बनाउन सक्यो भने त्यसले करेक्सन हुने हो। अब करेक्सनको सवालमा जब हामीले कुरा गर्छौँ, अब जनतामा त्यो सचेत निर्णय गर्ने, वेल इन्फर्मड डिसिजन गर्ने पब्लिक पनि बन्न बाँकी होला, क्रिटिकल मासको पनि सायद अभाव होला नेपालभित्र। म त्यो पनि देख्छु अहिले बाहिर आएर यसो हेर्दाखेरि, किनभने आर्टिकलहरू हेऱ्यो भने त्यही सानोतिनो कुराहरूमा रमाइरहेको, नयाँ आइडिया खासै फ्लो नभइरहेको देखिन्छ। अब त्यहाँको चाहिँ नेपाली कङ्ग्रेस विपक्षी दल, पुरानो पार्टी, बुढो पार्टी, त्यसको र त्यसको पनि लगभग उस्तै उस्तै हो द्वन्द्व जुन नेकपाभित्र छ, त्यो चाहिँ कहाँ चुक्यो? होइन, नेपाली कङ्ग्रेस अलिकति खुम्चियो मत नपाएपछि। होइन, शेरबहादुर देव आफ्नै नेतृत्वमा चुनाव गराएका थिए तर खुम्चियो, जुन प्रजातान्त्रिक अभ्यास हो उनले हार स्वीकारे, त्यो एउटा पाटोमा रह्यो। तर त्यो खुम्चिएपछि पार्टी प्रतिपक्षमा हुँदाखेरि एउटा सशक्त भूमिका निर्वाह गर्न पर्थ्यो नि। होइन, सत्ता पक्ष, अब अहिले हेर्नुहोस् त केपी ओलीको सरकार अब राष्ट्रवादको नाममा अलिकति माथि उठ्याएको थियो, बलात्कारका घटना बढेका बढै छन्। त्यसपछि अब निर्मला पन्तको घटनादेखि अरू त्यस्ता घटना कति छन् जो छानबिनै गर्न सक्दैन। जनताले चाहेको, जनताको अपेक्षा पुरा नभएको, यति धेरै मुद्दा हुँदा पनि प्रतिपक्षको नेपाली काङ्ग्रेस त्यति सशक्त बन्न सकेन। हुन त अहिले चाहिँ अब यो सत्ता पक्ष, खास गरी पछिल्लो एक वर्षमा दुईटा अध्यक्षको झगडा अत्यन्तै लम्बिएको हुनाले सडक आन्दोलन गर्ने पोइन्टमा त पुगेका छन्, तर त्योभन्दा पनि संसद, त्यसपछि मत निर्माण गर्ने ठाउँमा त्यति ठुलो सशक्त रूपमा प्रस्तुत त काङ्ग्रेस हुन सकेन। त्यसपछि सत्ता पक्षकै कुरा हेर्ने हो भने पनि, जस्तो पार्टी ओली, के अरे पार्टी अध्यक्ष केपी ओली पार्टी अध्यक्ष र संसदीय दलको नेताको हिसाबले प्रधानमन्त्री छन्। संसदीय दलको नेताबाट हटाउने हो भने संसदमा अभ्यास गर्नु पर्यो, पार्टी अध्यक्षबाट हटाउने हो भने त्यो पार्टीभित्र कुरा गर्दा पार्टीकै केन्द्रीय कमिटीमा बैठक राख्नु पर्यो, त्यसपछि गरे हुन्छ नि। र त्यो मुद्दाले चाहिँ यत्रो कोभिडको समस्या, अर्थतन्त्रको मारमा पर्ने कुरालाई नछोइदिए हुन्थ्यो नि, अथवा छोए पनि सानो हिसाबले मात्र छोए हुन्थ्यो। चुडामणिजीलाई के लाग्छ, यो काङ्ग्रेस चाहिँ कहाँ चुक्यो? होइन, काङ्ग्रेस त प्रतिपक्षको भूमिकामा पनि, प्रतिपक्षको भूमिका या सरकारमा सत्ता पक्ष दुइटैको भूमिका चाहिँ खराब देखियो। जस्तो के भयो भने काङ्ग्रेसमा मैले देखेको समस्या, काङ्ग्रेसमा के हो भने, काङ्ग्रेस 2046 सालको आन्दोलनपछि निरन्तर रूपमा सत्तामा रहँदै आयो। थोरै समयको ग्याप कहिलेकाहीँ भए पनि प्राय सत्ताको नेतृत्व काङ्ग्रेसले गर्ने अथवा सत्तामा सहभागी भइरहने अवस्थामा काङ्ग्रेस पुग्यो। र त्यसले के गर्यो भने, काङ्ग्रेसमा असल नेतृत्व नहुँदाखेरि माथिदेखि तलसम्मका कार्यकर्ताहरूलाई सत्ता केन्द्रित बनाइदियो, भ्रष्टीकरणमा परेको, त्यो कुराबाट मुक्त हुन काङ्ग्रेस चाहिँ यो 1.5 वर्षमा सकेन। जो विगतको जुन समस्या थियो नि, काङ्ग्रेसमा आन्तरिक द्वन्द्व थियो, भ्रष्टीकरण भएको थियो काङ्ग्रेस, त्यसबाट मुक्त हुन यो बिचमा सकेन। किनभने काङ्ग्रेस आफूलाई सुधारेन भन्ने आएको चाहिँ, र अब हामी यसमा जोडौँ एकैछिन। कम्युनिस्ट भए पनि काङ्ग्रेस भए पनि एउटै मुलाको ड्याङ देख्छु म। जस्तो काङ्ग्रेसमा अघिल्लो अधिवेशनमा यङ तबकाका नेताहरू कम्तीमा केही गर्छु है, नयाँ आइडिया लिएर आएको यङ तबकालाई जिताउन त काङ्ग्रेस पार्टीभित्रको इलेक्ट्रोरेट पनि तयार भएन नि। भनेपछि हो, त्यहीँनिर छ क्या यो इन्फर्म डिसिजन गर्न नसक्ने पार्टीभित्र पनि र पब्लिकमा पनि, त्यहाँनिर सायद अब इन्टेलेक्चुअल र यो एक खालको डिस्कोर्स चाहिएको, तर त्यो डिस्कोर्स चाहिँ सायद पार्टीभित्र र पब्लिक। अन्तिममा चाहिँ म यो पछिल्लो चरण नेपालमा उठेको हिन्दू राष्ट्र र चाहिँ राजतन्त्र फर्काउनु पर्छ भनेर मोटरसाइकल र्यालीहरू गरेर केही ठाउँमा जुलुस प्रदर्शनहरू भए, यो चाहिँ यो उठ्ने र आफै सेलाउने हो कि यसको केही अर्थ छ? मलाई सोध्नु भयो भने आफै सेलाउने, उठ्ने, आफै सेलाउने नहुनु पनि सक्छ, किनभने राजनीतिका अनन्त सम्भावनाहरू मध्ये जब सरकार कमजोर छ, सरकारले जनआकाङ्क्षामाथि सम्बोधन गर्न सकेको छैन, प्रतिपक्ष सशक्त छैन, प्रतिपक्षको नेतृत्वसँग कुनै योजना नै छैन के गर्छु भन्ने, भनेपछि त फरक धारको राजनीति वा फरक विचारलाई मान्छेले मन पराउँछ। एउटा अर्को, संसारभरि नै अलिकति कन्जर्भेटिभ आइडिया बोकिरहेको राजनीति कुनै न कुनै हिसाबले बेलायत, अमेरिका, इन्डियामा बढिरहेको हुँदाखेरि नेपालमा पनि राजतन्त्रलाई फेरि फर्काउनु पर्छ, हिन्दुत्व चाहिन्छ भन्ने भावना बढ्न सक्छ। र तेस्रो, धर्मकै हिसाबले हेर्ने भने नेपालमा हिन्दू धर्म मान्ने जनसङ्ख्या त सबभन्दा ठुलो छ नि, लगभग 80% को हाराहारीमा होला। हो, त्यो सट एउटा राजनीतिक
दृष्टिकोण सत्तामा पुग्नका लागि त्यो बाटो ठिक हुन सक्छ भन्ने राजनीतिक मान्यता बोक्ने प्रशस्त नेता नेतृत्व काङ्ग्रेसभित्र सम्भवतः कम्युनिस्टभित्र र अब राप्रपाभित्र त यसै छँदैछ। त्यो सबै कुराको मेलको यो ऊ होला सडकमा मोटरसाइकल जुलुस देखिने। तर हिन्दू राज्यको माग चाहिँ कतिको व्यवहारिक छ, त्यो सम्भव छ कि छैन फिर्ता हुनका लागि भन्ने कुरा चाहिँ ठुलो बहसको विषय। किनभने तपाईँ एउटा सामान्य कुरा हेर्नु, हुन त नेपालमा सयौं वर्षसम्म त्यो हिन्दू राजतन्त्र र त्यसैको सत्ता वरिपरिबाट अलिकति प्रफिट पाएको वर्ग अहिले पनि प्रशासनमा राजनीतिमा पनि छ, त्यो हुनाले उनीहरूलाई त्यो विगत साह्रै राम्रो लाग्ला। तर म जस्तै तन्नेरीहरू जो चाहिँ 40 वर्षको हारिहारी भइसक्यो, त्यो ठुलो तब्का चाहिँ त्यो खालको राजनीति भन्दा फरक खालको स्वतन्त्र विचार राख्ने राजनीति ठिक हो कि भनेर त्यो मान्यता राख्ने ठुलो जनसङ्ख्या भइसके अवस्थामा फेरि त्यो फर्किन्छ कि फर्किँदैन भन्ने ठुलो क्वेसन चाहिँ छ। तर त्यसले एउटा किचलो चाहिँ क्रिएट गर्छ। मलाई के लाग्छ भने यो नारायणजीले भने जस्तो असन्तुष्टिको उपज एकदम हो, त्यसमा म सहमत छु। तर यो नेतृत्व विहीन छ। अब के राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र यसको नेतृत्व गर्न तयार हुन्छन्? उनी तयार नेतृत्व गर्न तयार हुन्छन् यो सडक आन्दोलनको भने यसले एउटा गति लिन सक्छ, तर उनी नेतृत्व गर्न तयार देखिएको कुराहरू बाहिर आइरहेको छैन। अब उनी नेतृत्व गर्न तयार हुन्छन् कि हुँदैनन्, यो प्रश्नले यो प्रश्नको उत्तर पाउन सकियो भनेदेखि यसले नेपालको आन्तरिक राजनीतिमा केही फेरबदल ल्याउन सक्छ। धन्यवाद नारायणजी र चुडामणिजी, रमाइलो र विश्लेषणात्मक छलफलको लागि। र आजको म यो गजब गफ गफबाट यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू, धन्यवाद।